इसको हामीले एक्जाम्पल लिइसकेका छौँ वाटर वाट र जति बेला यो कोहेसिभ फोर्स लाग्छ त्यति बेला यो दुईटा बीचको जुन डिस्टेन्स हुन्छ यसलाई हामी भन्छौँ intermolecular distance र यसैलाई हामी भन्छौँ molecular range र यति बेला कोहेसिभ फोर्सकै नाम यसैको फोर्सको नाम यो जुन कोहेसिभ फोर्स हो यो कोहेसिभ फोर्सकै नाम हामी भन्छौँ intermolecular force र यति बेला डियर स्टुडेन्ट्स यो इन्टरमोलिकुलर फोर्समा जुन यो रेन्ज हुन्छ त्यो रेन्ज चाहिँ 10 आङ्स्ट्रमको हुन्छ र यो 10 आङ्स्ट्रमलाई हामीले मिटरमा लगाउनु पर्यो भने 10 × 10⁻10 मिटर सो 10⁻10 मिटरलाई हामी 1 आङ्स्ट्रम भन्छौँ र यो गर्यो भने पावर 1 भयो भने 10⁻9 मिटर हुन्छ अथवा यसलाई हामी भन्छौँ 1 न्यानोमिटर मिटर छ भने मिटर र डियर स्टुडेन्ट्स यति बेला जुन यो फोर्स छ इन्टरमोलिकुलर फोर्स जुन छ यो फोर्स के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल यति बेला जो यो फोर्स हुन्छ डियर स्टुडेन्ट्स त्यति बेला यो 1 r को पावर 6 सँग के हुन्छ अरे इन्भर्सली प्रोपोर्सनल र यसमा डियर स्टुडेन्ट्स 1 f that proportional to r को पावर 2 हुँदैन यसलाई इन्भर्स स्क्वायर ल हुन्छ र यो चाहिँ यसमा हुँदैन यो f इन्भर्सली प्रोपोर्शनल टु r टु पावर 6 हुन्छ र यति बेला यो फोर्स के हुन्छ र अट्र्याक्टिभ इन नेचर हुन्छ सो दुईटाको बीचमा लभ पर्यो भने त्यति बेला अट्र्याक्सन भयो भने त्यसलाई हामी के भन्छौँ भने कोहेसिभ फोर्स भन्छौँ र दुईटै मोलिक्युलमा फेरि अट्र्याक्टिभ छ तर डिफ्रेन्ट मोलिक्युलको बीचमा अट्र्याक्सन भएको छ भने त्यसलाई हामी एडहेसिभ फोर्स भन्छौँ साउन्ड क्लियर छैन हो डियर स्टुडेन्ट्स साउन्ड क्लियर छ भने यस लेख्नु होला अब क्लियर आयो साउन्ड क्लियर छैन लेख्नु भएको छ साथीहरूले के हो क्लियर भयो अब साउन्ड क्लियर छ भने यस लेखिदिनुस् यस भनेपछि यसबाट यो क्वेसन एक दुई पटक सोधेको पाइएको छ डियर स्टुडेन्ट्स इन्टरमोलिकुलर डिस्टेन्स कति हुनुपर्छ मोलिकुलर रेन्ज कति हुनुपर्छ त्यो कुरा हामीले के पढ्यौं त 1 न्यानोमिटर अब सरफेसमा भएको टेन्सनलाई बुझ्नको लागि हामी सबभन्दा पहिले के गरौँ भने एउटा भेसल लियौं र भेसलमा के गरौँ भने लिक्विड राखौं लिक्विडमा हामीसँग के छ अरे वाटर छ सपोज यो वाटर हो र यो चाहिँ फ्री सर्फेस हो र यो फ्री सर्फेसको मोलिक्युल यो हो भनेदेखि यो मोलिक्युल जसलाई हामी क्यू मानौं र यो बिचको मोलिक्युल एउटा पी मानौं यो यसरी आफ्नो यतातिरको जुन अर्को सर्फेसको मोलिक्युल छ एकअर्कालाई तान्छ यसरी र यो ल्याटरल फोर्स क्यान्सल हुन्छ तर यो तलको जुन मोलिक्युलहरु छ जुन यसलाई तान्यो यसलाई तान्यो सो यसरी गर्दा यहाँ के बन्नु रहेछ अरे हेमिस्फियर बन्नु रहेछ डियर स्टुडेन्ट्स यो चाहिँ हेमिस्फियर बन्नु रहेछ र यति बेला माथि चाहिँ के छ अरे फ्री सर्फेसले गर्दा के छ माथि एयर छ तल वाटर छ भने यसको एरिया हेर्नुस् त हेमिस्फियर बन्यो तर यो जुन भित्रको मोलिक्युल छ इनसाइड मोलिक्युल छ पी भन्ने मोलिक्युल त्यसको हेर्नुस् त यता तान्यो यता पनि मोलिक्युल छ लिक्विड यता तान्यो त्यस्तै यता तान्यो दुवैतिर हेर्नुस् यता तानिरहेछ यसरी तानिरहेछ त्यस्तै यहाँ छ भने यहाँको तान्यो एकअर्कालाई तान्यो त्यस्तै यहाँको छ भने एकअर्कालाई तान्यो डियर स्टुडेन्ट्स यसरी तान्दाखेरि यो हेर्दाखेरि के देख्छौ भने स्फियर भन्छ पी मोलिक्युल्सको स्फियर भन्छ सो यहाँबाट ध्यान दिनुस् त फ्री सर्फेसको एरिया के छ अरे मिनिमम र यो मिनिममले गर्दा के हुन्छ डियर स्टुडेन्ट यहाँ धेरै फ्री सर्फेसमा मोलिक्युलहरु हुन्छ र त्यो मोलिक्युलहरुले के गर्छ भने यसको जुन रेडियस छ स्फियरको त्यो रेडियस बराबरको के बनाउँछ अरे माथि सर्फेसमा फ्री यो के बनाउँछ अरे फ्री सर्फेसमा के बनाउँछ अरे मेम्ब्रेन अथवा फिल्म बनाउँछ डियर स्टुडेन्ट्स फिल्म
र यसैलाई हामी भन्छौँ इलास्टिक स्ट्रेच मेम्ब्रेन। इलास्टिक स्ट्रेच्ड मेम्ब्रेन। अनि यति बेला डियर स्टुडेन्ट्स ह्याभिङ थिकनेस इक्वल्स टु के हुन्छ अरे रेडियस र रेडियस अफ स्फियर र यो रेडियस अफ स्फियरलाई हामी आरआई भन्छौँ जुन चाहिँ केसँग इक्वल हुन्छ भने 10 आङस्ट्रमसँग इक्वल हुन्छ। यसको मतलब यो रेडियस जुन छ त्यो रेडियस मोलिकुलर रेन्ज अथवा इन्टरमोलिकुलर डिस्टेन्ससँग इक्वल छ। र यति बेला डियर स्टुडेन्ट्स अब कुरा गर्यो भने हामी डिफिनेसनमा जाउँ जसले गर्दा हामीलाई क्लियर हुन्छ। द प्रोपर्टी अफ फ्री सर्फेस अफ लिक्विड बाई भर्चुअल अफ विच इट टेन्ड्स टु कन्ट्याक्ट। फ्री सर्फेसमा के हुने हो कन्ट्याक्ट हुने हो र कन्ट्याक्ट हुँदाखेरि अकुपाइज मिनिमम सर्फेस एरिया एन्ड रिमेन्स अन्डर स्टेट अफ टेन्सन बिहेभिङ एज अ स्ट्रेच मेम्ब्रेन इज कल्ड सर्फेस टेन्सन। सो हामी यता हेर्दाखेरि के पायो भने तलतिर जुन छ तलतिर हेर्नुस् त यसको डाउनवार्डतिर के छ अरे फोर्स छ। सो यहाँ चाहिँ नेट फोर्स कता लागेको छ डाउनवार्ड र नेट फोर्स के छ जिरो छैन। फोर्स कता लागिरहेको छ अरे डाउनवार्ड। तर यो केसमा के छ भने एज अ होलमा हेर्दाखेरि नेट फोर्स कति रहेछ जिरो र जिरो भएकोले सर्फेस दिने फोर्सै जिरो भएपछि सर्फेस टेन्सन के हुन्छ अरे जेरो हुन्छ। तर यहाँ के हुन्छ अरे फ्री सर्फेसमा के हुन्छ सर्फेस टेन्सन के हुन्छ म्याक्सिमम किनकि यहाँ सबै फोर्स नेट के छ अरे डाउनवार्ड छ र यो मोलिकुलर फ्री सर्फेसको मोलिकुलर केमा छ टेन्सनमा छ र जसले गर्दा टेन्सनमा के बनायो सर्फेसमा के बनायो टेन्सनले गर्दा सर्फेसमा के बनायो भने इलास्टिक स्ट्रेच मेम्ब्रेन बनायो जसलाई हामी फिल्म पनि भन्छौँ र यसको थिकनेस कति छ अरे 10 आङस्ट्रम र 10 आङस्ट्रम भनेको हामीले के पढ्यौं भने 1 न्यानोमिटर। अब अगाडि बढाउँ डियर स्टुडेन्ट्स यो क्लियर भइसकेपछि अब सर्फेस टेन्सन इज द प्रोपर्टी अफ फ्री सर्फेस अफ अ लिक्विड कति बेला रे एट रेस्टमा हुन्छ यो। त्यसपछि अगाडि हेर्नुहोस् सर्फेस टेन्सन एराइजेस ड्यू टु क्वेसन सोध्छ जाँचमा सोधिरहेको हुन्छ यसबाट आउने क्वेसनमा। सो के हुन्छ एडेसिभ फोर्स बिट्विन मोलिक्युल्स यो हुँदैन डिफ्रेन्ट मोलिक्युल भएको। कोहेसिभ फोर्स बिट्विन द सेम मोलिक्युल भन्नुको मतलब यो कोहेसिभ फोर्स छ र यो एडेसिभ फोर्स छ भने यो चाहिँ हुन्छ। सो आन्सर बी एउटा छ। ग्याप्सनल फोर्स बिट्विन यो हुँदैन सर्फेस टेन्सनको डिफिनेसनको लागि। अल अफ द एबभ हुँदै भयो। सो हाम्रो आन्सर के भयो बी। त्यसपछि फेरि हेर्नुहोस् surface tension of a liquid is defined as the force per unit length of an imaginary line drawn in the plane of the liquid surface acting at right angle on either side of that line। के भन्न खोज्यो भने डियर स्टुडेन्ट जति बेला हामीले यो फ्री सर्फेसको लिक्विड दियो जसमा इलास्टिक स्ट्रेच मेम्ब्रेन छ अथवा फिल्म बनेको छ त्यो चाहिँ यो फ्री सर्फेसमा हामीले अब्जर्भ गर्दा र फ्री सर्फेसमा तपाईँ हामीले एउटा इमेजिनरी लाइन तान्नुभयो र यो इमेजिनरी लाइनको वरिपरि होइन दुवैतिर के छ भने मोलिक्युलहरू यसरी मोलिक्युल छ भनेदेखि ध्यान दिउँ यसरी मोलिक्युल छ भने यिनीहरूको बिचमा फोर्स लाग्छ इन्टरमोलिकुलर फोर्स र यो फोर्स एकअर्कालाई यसरी फोर्स हानेपछि इमेजिनरी लाइनमा यो एकअर्कासँग के हुन्छ परपेन्डिकुलर। यो सबै ठाउँमा परपेन्डिकुलर हुन्छ यसरी अगाडि बढ्यो भने परपेन्डिकुलर यसरी परपेन्डिकुलर हुन्छ र परपेन्डिकुलर हुने बेलामा यो फोर्स लाइनसँग इमेजिनरी लाइन जुन हामीले भनेका छौँ यो इमेजिनरी लाइन भनेका छौँ त्योसँग के हुन्छ भनेदेखि परपेन्डिकुलर हुन्छ र सर्फेससँग के हुन्छ अरे प्यारलल जसलाई हामी टेन्जेन्सियल पनि भन्छौँ र यति बेला यताको लेन्थ कन्ट्याक्ट हामी हेर्दाखेरि यहाँ त लेन्थ छ इमेजिनरी लाइनको त्यति बेला यो सर्फेस टेन्सन के हुन्छ भनेदेखि फोर्स प्यारलल फोर्स बाइ के हुन्छ अरे लेन्थ र यो लेन्थको नाम के हो डियर स्टुडेन्ट्स इफेक्टिभ लेन्थ। सो जति बेला यो टेन्जेन्सियल फोर्स क्याल्कुलेट गर्नु पर्यो भने यो मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त फोर्स निकाल्नु पर्यो भने यहाँबाट जुन हामीले यहाँ टेन्जेन्सियल
टेन्जेन्शियल फोर्सको कुरा गर्यो हामी, निकाल्नु पर्यो भने के हुन्छ रे, टी इन्टु के हुन्छ, जुन यो इफेक्टिभ लेन्थ छ यो लेन्थलाई हामी इफेक्टिभ लेन्थ लाग्छ, सर्फेस टेन्सन इन्टु इफेक्टिभ लेन्थ। त यो फोर्स हामी क्याल्कुलेट गर्न सक्छौँ। र एउटा कुरा अझै के याद राख्नुपर्छ भने सर्फेस टेन्सन केमा डिपेन्ड गर्छ भने नेचरमा, त्यो कुराहरू हामी अहिले कुरा गर्छौँ। ल हेर्नुहोस्, अब स्लाइड चाहिँ ब्याक हुँदैन है, तपाईँ स्लाइड ब्याक भन्नुभयो भने स्लाइड ब्याक हुन्न, पढाइसकेपछि लास्टमा गर्ने हो, त्यही भएर अहिले गरिहालौँ डियर स्टुडेन्ट फास्ट। स्लाइड ब्याक गर्न थाल्यो भने त्यसैमा टाइम वेस्ट हुन्छ, 1 घन्टाको टाइममा एउटा च्याप्टर सकाउनु पर्ने हुन्छ, बाध्यता छ हाम्रो। यहाँ सर्फेस टेन्सन इज द प्रपर्टी अफ फ्री सर्फेस लेखेको छ नि त एट लिक्विडमा। फ्री सर्फेसमा हेर्नु न यहाँ सर्फेस टेन्सन म्याक्सिमम छ कि छैन। फ्री सर्फेसमा हेर्नु म्याक्सिमम छ, तर यो जुन इनसाइड मोलिक्युल छ, इनसाइड मोलिक्युलमा इनसाइड जुन मोलिक्युल छ, इनसाइड मोलिक्युल, यो इनसाइड मोलिक्युलमा नेट फोर्स के छ अरे 0 छ। सो सर्फेस टेन्सन के हुन्छ अरे 0। र यति बेला यसलाई के भन्छ अरे, यो इनसाइड मोलिक्युललाई बल्क मोलिक्युल पनि भन्छ, बल्क मोलिक्युल। र बल्क मोलिक्युलले कस्तो सो गर्छ, स्फियर इन्फ्लुएन्स। स्फियर इन्फ्लुएन्स कस्तो देखाउँछ भने स्फियर जस्तो देखाउँछ, स्फियर इन्फ्लुएन्स। र यो केसमा नेट फोर्स के हुन्छ अरे 0, त्यसकारण सर्फेस टेन्सन के हुन्छ अरे 0, किनकि फोर्स यो सर्फेस टेन्सन दिने फोर्सै चाहिँ के हुन्छ अरे 0। अगाडि बढौँ है त। अब के भनिरहेछ, सर्फेस टेन्सन इज अल्सो डिफाइन्ड एज वर्क डन पर युनिट एरिया इन इन्क्रिजिङ द सर्फेस एरिया अफ अ लिक्विड अन्डर आइसोथर्मल कन्डिसन। जति बेला टेम्परेचर बढाएन भने त्यति बेला हामीले सर्फेस टेन्सनको बारेमा कुरा गऱ्यौँ। अहिले भर्खर हामीले कुरा गऱ्यौँ फ्री सर्फेसको जुन मोलिक्युलहरू छ, भित्र पनि मोलिक्युल छ, त फ्री सर्फेसको जुन मोलिक्युल छ, यताको मोलिक्युल र यताको मोलिक्युललाई तान्यो भने यसले के बनाएको थियो, हेमिस्फियर। यहाँ मोलिक्युल थियो र यसको एरिया लिँदाखेरि a/2 भयो। तर यहाँ जुन मोलिक्युल थियो, यहाँ मोलिक्युल थियो, यसले तान्दा यहाँ बनाउनुहोस् त मोलिक्युल फटाफट उताको फिगर, एकैछिनमा सकिन्छ। र यो के बनायो त, स्फियर बनायो। यति बेला यो स्फियर बनाउँदाखेरि यो हेमिस्फियर हुँदाखेरि यहाँको एरिया के छ, क्यापिटल ए छ। र अर्को कुरा पनि जाने भने यहाँको के भन्छ अरे, पी मोलिक्युलको र क्यू मोलिक्युलको कुरा गर्ने भने यसको हाइट h छ भने यसको हाइट कति छ, क्यापिटल h। सो पोटेन्शियल इनर्जी अफ Q molecules greater than potential energy of P molecules. So हेर्दाखेरि फ्री सर्फेस जुन छ, फ्री सर्फेसमा के छ अरे पोटेन्शियल एनर्जी धेरै छ। सो यति बेला एउटा कुरा हामीले डिफाइन गर्नु पर्यो भने त्यसपछि अगाडि बढौँला। भनेपछि टोटल पोटेन्शियल इनर्जी अफ अल मोलिक्युल्स, टोटल पोटेन्शियल इनर्जी अफ अल मोलिक्युल्स एट फ्री सर्फेस इज नोन एज सर्फेस इनर्जी। सो सर्फेस इनर्जी भनेको हामीले लिँदाखेरि टोटल पोटेन्शियल इनर्जी एट फ्री सर्फेस अफ अल, यो भनेकै सम हो, सम अफ पोटेन्शियल अल मोलिक्युल्स। र यो के भन्छ नि, which is greater than any other below layers or molecules। लेयर्स भन्नुको मतलब यो अरु लेयरहरुमा मोलिक्युलहरु छ, यो भन्दा जति जति माथि गयो त्यति पोटेन्शियल एनर्जी के हुन्छ, इन्क्रिज हुँदै जान्छ। अब पोटेन्शियल एनर्जी जुन यो स्टोर्ड भयो फ्री सर्फेसमा, त्यति बेला त्यसलाई हामी के भन्यौ, सर्फेस एनर्जी भन्यौ। अब सर्फेस एनर्जी र वर्क डन हेर्नुस् है ध्यान दिएर। यो फोर्सले गर्दा यताबाट हेर्नुस् त, यहाँबाट क्यू मोलिक्युल्स पी मा गयो भने यो के छ भनेदेखि म्याक्सिमम हाइटमा छ, त कहाँ जान खोज्छ, पी मा जान खोज्छ। किन, इक्विलिब्रियमलाई के छ डियर स्टुडेन्ट्स, हामी सबैलाई के थाहा छ भन्दै, इक्विलिब्रियमको लागि मिनिमम पोटेन्शियल हुनुपर्छ, मिनिमम पोटेन्शियल इनर्जी हुनुपर्छ। र मिनिमम पोटेन्शियल इनर्जी हेर्दाखेरि पी को मिनिमम छ, क्यू को म्याक्सिमम छ।
सो क्यूबाट पीमा आउने बेलामा एरिया इन्क्रिज हुन्छ र त्यति बेला सर्फेस टेन्सनलाई डिफाइन गर्नु पर्यो भने वर्क डन पर युनिट एरिया इन्क्रिजिङ द सर्फेस टेन्सन अबिलिटी अन्डर आइसोथर्मल कन्डिसन र त्यति बेला फोर्स जुन यो फोर्स छ यो फोर्स देखिरहनु भएको छ डाउनवर्ड फोर्स छ त्यति बेला जुन वर्क डन हुन्छ त्यो वर्क डन बाई एरियालाई हामी सर्फेस टेन्सन भन्छौँ र वर्क डन त्यो केसँग इक्वल हुन्छ भने सर्फेस इनर्जीसँग इक्वल हुन्छ डियर स्टुडेन्ट्स अनि सर्फेस एरिया भन्छौँ माथिको एरियालाई। अब यो केसमा हेर्दाखेरि के देखिन्छ भने सर्फेस इनर्जी इक्वल्स टु सर्फेस टेन्सन इन्टु सर्फेस एरिया र अब टेन्सन कन्स्टेन्ट भयो भने सर्फेस इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ अरे सर्फेस एरिया। सो ध्यान दिनु होला ग्लासमा थोरै पानी हुन्छ र सर्फेस थोरै हुन्छ त्यही भएर त्यहाँको के हुन्छ अरे पोटेन्सियल इनर्जी थोरै हुन्छ तर पोन्डमा हेर्दाखेरि हाम्रो आँखाले भ्याउने गरी हुन्छ। झन् तालमा गयो भने झन् समुद्रमा गयो भने के हुन्छ जति जति सर्फेस एरिया बढ्यो त्यति त्यति सर्फेस इनर्जी बढ्छ तर सर्फेस टेन्सन चाहिँ सेम लिक्विड छ सेम वाटर छ त्यसकारण के हुन्छ अरे सेम के हुन्छ अरे कन्स्ट्यान्ट हुन्छ। तर कहिले काहीँ सोध्न सक्छ कि डेन्सिटी बढायो भने जस्तो समुद्रको वाटर अथवा सीको वाटरमा के हुन्छ अरे साल्टी मात्रा धेरै हुन्छ त्यति बेला त्यसको सर्फेस टेन्सन धेरै हुन्छ डियर स्टुडेन्ट्स त्यो कुरा चाहिँ अगाडि फेरि बढौला। ओके यो कुरा क्लियर भइसकेपछि तपाईँ हामीले यहाँबाट हेर्दाखेरि यसको युनिट हेर्नुभयो भने के आउँछ जुल बाई मिटर स्क्वायर आउँछ इनर्जीको पनि त्यही हो एसआई एमकेएस बाद तपाईँ हामीलाई थाहा छ यसको अर्गन नै यसको सेन्टिमिटर स्क्वायर। अब के भनेको छ भनेदेखि जति बेला एउटा स्ट्रेट थ्रेड लिनुहोस् जसको लेन्थ यल छ प्लेस्ड अन द लिक्विड सर्फेस अन टेन्सन टी देन टोटल लेन्थ अफ द स्ट्रिङ इन कन्ट्याक्ट कति हुन्छ अरे 2L सो द फोर्स अन दैट थ्रेड ड्यू टू द सर्फेस टेन्सन कति हुन्छ अरे फोर्स इज इक्वल टु टी इन्टु इफेक्टिभ लेन्थ ट्वाइस यल हुन्छ र ट्वाइस यल कसरी हुन्छ त्यो ट्वाइस यल कसरी हुन्छ त हामी फ्री सर्फेस लिएको छौं फ्री सर्फेस लिएको बेलामा यति बेला हामीले निडल राख्यौं निडल राख्दाखेरि यो दुवैतिर हेर्नुस् त फोर्स लागेको छ भने यताको लेन्थ पनि कन्ट्याक्टमा छ यताको लेन्थ पनि कन्ट्याक्टमा छ फेरि निडललाई तपाईले साच्चै पानीमा राख्नु भयो भने यसरी पानीमा राख्नु भयो जसरी यो क्रस सेक्सन यसको लिने हो यो क्रस सेक्सन लिने हो भने निडल यो यसरी देख्दाखेरि देख्नु भयो होला यो यतातिर टेन्सन तानेको हुन्छ यतातिर टेन्सन तानेको हुन्छ यसलाई यहाँबाट यो खाल्टो परेर यसरी यसरी पानीमा खाल्टो परेको देख्नु भयो होला यो बलले गर्दा भनेपछि यो क्रस सेक्सन मात्रै हो नि त यो तल माथिसम्म जाने हुन्छ यो त लेन्थ हुन्छ यो लेन्थ हुन्छ लेन्थै भरि के हुन्छ यो फोर्स लागेको हुन्छ त्यसकारण यताको लेन्थ पनि कन्ट्याक्टमा छ यताको लेन्थ पनि कन्ट्याक्टमा छ त्यसकारण यसको के हुन्छ इफेक्टिभ लेन्थ कति हुन्छ डियर स्टुडेन्ट ट्वाइस यल हुन्छ र यसको अझै क्लियर कन्सेप्ट बुझ्ने हो भने यसको अझै क्लियर कन्सेप्ट बुझ्ने हो भने त्यसको लागि हामी के गरौँ एउटा चुरा लियौँ चुरालाई हामी के भन्छौँ रिङ भन्छौँ र जसको रेडियस कति मानौ आर र यसलाई पानीमा राख्यो जेन्टली पानीमा राख्यो भने यो के हुन्छ अरे फ्लट हुन्छ र जति बेला त्यो पानीको सर्फेस टेन्सन कति छ टी छ र फ्लोट भयो भने डियर स्टुडेन्ट्स यहाँ हेर्नु त यहाँ मोलिक्युल छ यहाँ मोलिक्युल छ भने दुवैमा कोहेसिभ फोर्स लाग्यो यहाँ मोलिक्युल छ यहाँ मोलिक्युल छ भने दुवैमा कोहेसिभ फोर्स लाग्यो अब भित्र हेर्नु त यो इनसाइडमा पनि फोर्स लागिरहेको छ टेन्जेन्ट तान्यो भने परपेन्डिकुलरली टेन्जेन्ट तान्यो भने परपेन्डिकुलरली हुन्छ र आउटमा पनि फोर्स लागेको छ सो यो रिङको केसमा डियर स्टुडेन्ट्स के हुन्छ भने भित्रको पेरिमिटर कति हुन्छ 2 पाई आर बाहिरको पेरिमिटर 2 पाई आर र यो के हो लेन्थ हो यो पनि के हो लेन्थ हो कसरी लेन्थ हो भने जति बेला म यहाँबाट यसलाई कट गर्छु त्यति बेला यो फेरि हेर्नुस् त यो कट भएपछि यो स्ट्रेट लाइन जस्तो हुन्छ डियर स्टुडेन्ट्स र यो लेन्थको काम गर्छ भनेपछि इन लेन्थ आउट लेन्थ किनकि यहाँ मोलिक्युल छ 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 सबैको फोर्स लाग्छ सबैको बीचमा फोर्स लाग्छ सो लेन्थ वाइज फोर्स लाग्ने भएकोले यल इन र यल इन यहाँ पनि 2 पाई आर यहाँ पनि 2 पाई आर सो कतिवटा लेन्थ हो एउटा लेन्थ दुईटा लेन्थ सो रिङको केसमा पनि तपाईले इफेक्टिभ लेन्थ लिनुभयो भने रिङको केसमा इफेक्टिभ लेन्थ equivalent of in the suffering भने
कति हुन्छ 2 into 2 pi r, किनकि सर्कमफ्रेन्स भनेको के नै हो लेन्थ हो। सो रिङको केसमा 2 into 2। अब जति बेला यहाँबाट फोर्स क्याल्कुलेट गर्नु भने अब के हुन्छ, फोर्स सर्फेस टेन्सन P दिएको छ भने फोर्स निकाल्नु भने डियर स्टुडेन्ट्स T into 2 into 2 pi r हुन्छ रिङको केसमा है फोर्स, यो रिङको केस हो। अब डियर स्टुडेन्ट्स हामी के गर्छौं भनेदेखि यो रिङको ठाउँमा हामी सर्कुलर प्लेट लिन्छौं। प्लेट भनेको कस्तो भने हामीले पन्चिङ मेसिनबाट हाम्रो पेपरमा होल बनाउँछौं र त्यो होल के बनाउँछौं, होल बनाउँछौं र त्यो होल के हुन्छ डियर स्टुडेन्ट्स, त्यति बेला होल बनाइसकेपछि त्यो पेपर जुन हुन्छ भित्र त्यो राखेर त्यसलाई के भन्छौं, सर्कुलर प्लेट भन्छौं। र सर्कुलर प्लेटबाट क्वेशन पनि आउँछ, कसरी क्वेशन आउँछ त्यो एकचोटी हेरौं है। A circular plate of radius 5 cm is floating on water surface. The force required to take it out, surface tension of water given छ र यो सबै पाइ हो डियर स्टुडेन्ट्स। भनेपछि सर्कुलर प्लेट लियो जसको रेडियस r छ, यो कति छ 5 सेन्टिमिटर, अनि यो के छ, यो प्याक हुन्छ प्लेटमा सर्कुलर प्लेटमा। यो सर्कुलर प्लेटको कुरा गर्दैछौँ हामी। यसैलाई डिस्क पनि भन्छ, यसैलाई क्वाइन सेप पनि भन्छ र यो जब पानीमा राख्छौ वाटरमा लिक्विडमा फ्लोट हुन्छ। कति बेला जति बेला सर्फेस टेन्सन T दिएको छ त्यति बेला यो फ्लोटको कन्डिसन छ भने यसलाई बाहिर झिक्नु पर्यो भने कति फोर्स लाउनु पर्यो त ध्यान दिनुस् त। यो सबै अहिले बाहिर फोर्स मात्रै लागिरहेको छ, भित्र छैन। सो भित्र छैन भने भित्रको इन वाला 2 pi r क्यान्सल, बाहिरको मात्रै कन्ट्याक्टमा छ, बाहिरको लेन्थ मात्रै कन्ट्याक्टमा छ भने बाहिरको सर्कमफरेन्स कति हुन्छ 2 pi r। र यसलाई अब फोर्स क्याल्कुलेट गर्नु पर्यो भने यसमा यो डिस्कको भने डिस्कको इफेक्टिभ लेन्थ कति भयो, यहाँ 2 pi r हो। इफेक्टिभ लेन्थ निकाल्नु पर्यो भने हामी कति लेख्छौं, 2 pi r लेख्छौं भने फोर्स कति हुन्छ, T इन्टु इफेक्टिभ लेन्थ हुन्छ र T को भ्यालु हाम्रो 7.2 10 टु द पावर कति छ -2। अब ध्यान दिउँ, आन्सर पनि न्युटनमा छ, एसआईमा छ, गिभन सर्फेस टेन्सन पनि एसआईमा छ, तर यो सेन्टिमिटर एसआईमा छैन भने एसआईमा लान 5 इन्टु 10 टु पावर कति गर्नु पर्यो 2 मिटर। सो हामी 2 पाई को 2 पाई राख्छौं, रेडियसको ठाउँमा 5 इन्टु 10 टु पावर -2 लिन्छौं। अब हेरौं डियर स्टुडेन्ट्स 5 टु जा कति हुन्छ 10 पावर 1 भयो। सो हामी के हेर्छौं 7.2 इन्टु 10 टु द पावर पाई पनि छ नि त 2 7.2 अनि पाई। अब हेरौं इन्टु -2 -4 भयो र एउटा सब्ट्र्याक्ट गरेपछि कति भयो -3 भयो। सो फोर्स के को युनिट के हो रे न्युटन। सो हाम्रो आन्सर के हुन्छ रे ए। यसरी क्वेशन आउने हो डियर स्टुडेन्ट्स। अब के भनेको छ भने द प्रोपर्टी अफ म्याटर, इलास्टिसिटी, सर्फेस टेन्सन एन्ड भिस्कोसिटी अफ लिक्विड viscosity of liquid arises due to intermolecular force. So these properties are called molecular property of the matter. Intermolecular force are very weak, even weaker than gravitational forces, and is effective force separation 10 angstrom. अब सर्फेस टेन्सन अरु पनि हुन्छ, रेक्ट्याङ्गुलर फ्रेम लिनुस्, रेक्ट्याङ्गुलर फोटो फ्रेम किनेर गिफ्ट दिइरहनु भयो होला अहिले भट्याङ भुटुङ डे आएकोले। त्यति बेला फोटो फ्रेम तपाईले रेक्ट्याङ्गुलर किन्नुभयो भने यो भट्याङ भुटुङ डेमा तपाईको यो के हुन्छ अरे खाली हुन्छ, भित्र बाहिर पनि खाली हुन्छ। त्यति बेला यो लेन्थ हो, त्यति बेला यो ब्रेथ हो, त्यति बेला यो लेन्थ हो, फोटो फ्रेमलाई तपाई के गर्नुभयो
लिक्विडमा जसको सर्फेस टेन्सन कति गिभन छ अरे P, त्यति बेला तपाईले राख्नु फोर्स लाग्यो यतातिर हेर्नु है ध्यान दिएर यता पनि मोलिक्युल र मोलिक्युल छ भने यता पनि फोर्स लाग्यो यो F, यो पनि F, भित्र पनि F, यो पनि F, ध्यान दिनुस् है। भनेपछि यो साइडमा पनि त त्यसरी नै फोर्स लागेको हो भित्र र बाहिर। त्यस्तै यो साइडमा पनि यो मोलिक्युल छ भने भित्र र बाहिर फोर्स लागेको डियर स्टुडेन्ट्स। भनेपछि इनको पेरिमिटरमा पनि लागिरहेछ आउटको पेरिमिटरमा पनि लाग्छ। सो पेरिमिटर हामी रेक्ट्याङ्गुलर फ्रेमको केसमा कति पढेका छौँ यसको केसमा पेरिमिटर हामीले पढ्दाखेरि 2 × L + B पढ्या हो डियर स्टुडेन्ट्स। सो कतिवटा पेरिमिटर दुईटैको यो थिकनेसलाई भेरी स्मल लियो भने यो थिकनेसलाई भेरी फोटो फ्रेमको थिकनेसलाई भेरी स्मल लियो भने त्यति बेला बाहिरको लेन्थ र भित्रको लेन्थ बाहिरको ब्रेथ र भित्रको ब्रेथ के हुन्छ अरे सेम हुन्छ। र यस्तो केसमा इफेक्टिभ लेन्थ क्याल्कुलेट गर्नु पर्यो भने पेरिमिटरसँग के हुन्छ इक्वल हुन्छ। कुन कुन पेरिमिटर भित्र प्लस इफेक्टिभ लेन्थ यति बेला क्याल्कुलेट गर्नु पर्यो भने भित्रको P in + P out हुन्छ र दुईटै इक्वल छ यो र यो इक्वल छ दुईटै इक्वल छ भने कति छ 2 × L + B छ र यो पनि कति छ 2 × L + B छ भनेदेखि डियर स्टुडेन्ट्स यो दुईटै मल्टिप्लाई गर्दा कति आउँछ 2 × 2 L + B आउँछ डियर स्टुडेन्ट्स। र यसको स्पेशल केसमा हेर्दाखेरि यो स्क्वायर रहेछ भने याद गर्नु होला यो स्क्वायर रहेछ रेक्ट्याङ्गुलर फ्रेम स्क्वायर रहेछ भने यो केसमा L = B हुन्छ र त्यति बेला इफेक्टिभ लेन्थ जाँचमा सोधिरहेको पाइएको छ इफेक्टिभ लेन्थ त्यति बेला कति हुन्छ भनेदेखि 2 को 2 फेरि अर्को 2 को 2 र L + B कति हुन्छ अरे 2 × L हुन्छ। सो गर्दाखेरि 8L आउँछ डियर स्टुडेन्ट्स अथवा 8B आउँछ। यसलाई राम्ररी लेखौं कति हुन्छ 2 पहिला 2 दोस्रो 2 अनि 2L + B लाई 2L मान्यौ अथवा 2B मान्छौ भनेपछि 8L आउँछ र यसैलाई 8B पनि भन्न सक्छौ। जे गिभन छ त्यही अनुसार लेख्नु। अब यो रेक्ट्याङ्गुलर जुन फोटो फ्रेम छ त्यसको केसमा के भयो डबल भयो ध्यान दिनु होला। अनि अब मान्नुस् हामीले के लियौं सर्कुलर रेक्ट्याङ्गुलर के लियौं अब रेक्ट्याङ्गुलर प्लेट लियौं। रेक्ट्याङ्गुलर प्लेट भनेको हाम्रो कपीको एउटा पाना लियौं र त्यो कपीको पाना लिएर हामीले के गर्यो पानीमा राख्यो भने डियर स्टुडेन्ट्स यो के हुन्छ अरे फ्लोट हुन्छ यो पेपर प्याक छ र प्याक भएको बेलामा यो पेपरलाई मैले यसरी पानीमा राख्यो भने यताको लेन्थ कन्ट्याक्ट ब्रेथ आउटर मात्रै कन्ट्याक्टमा छ डियर स्टुडेन्ट्स। सो रेक्ट्याङ्गुलर केसमा हामीले इफेक्टिभ लेन्थ क्याल्कुलेट गर्नु पर्यो भने लेन्थ लिनु पर्यो भने कति लिन्छौँ 2 × L + B मात्रै लिन्छौँ र यो केसमा यो स्क्वायर भयो भने L = B भएकोले 4L लिन्छौँ अथवा 4B लिन्छौँ। हाम्रो पेपरको केस भयो भने अहिले पढाउन दिनु धेरै क्वेशन सोध्यो भने मैले पढाउने कुरा पनि तपाईको जान्छ एकछिनमा 1 सेकेन्डमा 1 मिनेटमा धेरै क्वेशन भन्न मिल्छ डियर स्टुडेन्ट्स। सो क्वाड क्लास तपाईलाई हिजै भनिसक्या हो हाम्रो क्वाड पनि भइसक्या छ मेन इन्स्टिट्युटको युट्युबमा गएर हेर्न सक्नुहुनेछ र फेरि पनि हामी क्वाड तपाईलाई अर्को क्लास पनि दिन्छौँ अर्को क्लास पनि लिन्छौँ दुवै काम गर्छौँ डियर स्टुडेन्ट्स। पहिला पढाउन दिनुस् मजाले र पढ्नुस् मजाले क्वाड भन्दा अहिले धेरै बुझ्यो भने क्वाड पछि झनै बुझ्छ र बीचमा हामीलाई चाहिने मेसेज गर्नुस् नचाहिने मेसेज गर्यो भने टाइम वेस्ट हुन्छ र तपाईलाई एउटा क्वेशन छुट्छ। अहिले देख्नुभयो एउटा स्टुडेन्टले चाहिने क्वेशन गर्नुभयो भने मैले क्लियर गरिदिएँ फोटो फ्रेम अफ रेक्ट्याङ्गुलर मात्र हुन्छ र फोटो फ्रेम अफ रेक्ट्याङ्गुलर प्लेट भने यहाँ डियर स्टुडेन्ट्स यहाँ रेक्ट्याङ्गुलर फोटो फ्रेम भने फोटो फ्रेम बित्तिकै भित्रको खाली हुन्छ तर रेक्ट्याङ्गुलर फोटो फ्रेम अथवा रेक्ट्याङ्गुलर फोटो प्लेट फ्रेम हैन फोटो रेक्ट्याङ्गुलर प्लेट भन्छ फोटो फ्रेम भन्दैन अब रेक्ट्याङ्गुलर प्लेट भन्छ डियर स्टुडेन्ट्स। फोटो फ्रेम भन्ने बित्तिकै बुझ्नु होला यसको मतलब भित्र पनि खाली हो बाहिर पनि खाली हो। अब अगाडि बढौं स्क्रिन यो सर्ट लिदिनुहोस् स्क्रिनशट फास्ट। अब के भनिरहेछ हेरौँ है डियर स्टुडेन्ट्स इफेक्ट अफ टेम्परेचर on surface tension. The surface tension of a liquid decreases on increasing temperature and
comes zero at boiling point or critical temperature. के भनिरहेको छ ध्यान दिनु, टेम्परेचर इन्क्रिज भयो भने हामीलाई के थाहा छ भने भोल्युम इन्क्रिज हुन्छ र यसलाई हामी एक्सपान्सन भन्छौँ र एक्सपान्सन भएको बेलामा इंटरमोलिकुलर रेंज इन्क्रिज हुन्छ र इंटरमोलिकुलर रेंज इन्क्रिज भयो भने फोर्स के हुन्छ डिक्रिज। इंटरमोलिकुलर डिस्टेंस इन्क्रिज भयो भने फोर्स के हुन्छ अरे डिक्रिज हुन्छ, किनभने फोर्स इन्भर्सली प्रोपोर्शनल टु r को पावर 6 छ र फोर्स डिक्रिज भयो भने सरफेस टेंशन के हुन्छ अरे डिक्रिज हुन्छ। यो सरफेस टेंशन हो, किन सरफेस टेंशन इज इक्वल टु फोर्स बाइ के हुन्छ अरे इफेक्टिभ लेन्थ। सो फोर्स डाइरेक्ट यहाँ सरफेस टेंशन डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ अरे फोर्स। यदि फोर्स 0 छ भने सरफेस टेंशन पनि के हुन्छ 0 हुन्छ। क्लियर भयो? त्यस्तो एक्सेप्सन केसमा के छ अरे एक्सेप्सन केसमा मोल्टेन क्याडमियम एन्ड कपर को केसमा के हुन्छ अरे कन्ट्र्याक्सन। कन्ट्र्याक्सन भयो भने डियर स्टुडेन्ट्स तपाईहरुलाई थाहा छ के हुन्छ अरे कन्ट्र्याक्सन बेलामा के हुन्छ अरे रेडियस के हुन्छ अरे डिक्रिज, फोर्स के हुन्छ इन्क्रिज अनि सरफेस टेंशन के हुन्छ अरे इन्क्रिज। This decrease in surface tension is on account of decrease in intermolecular cohesive force र यो यसलाई हामी intermolecular cohesive force भन्छौं। सिंक भनेकै छैन सुभाष मण्डल जी, मैले फ्लोटिङ को केस गर्दै छु। सरफेस टेंशन को जति पनि इफेक्टिभ लेन्थ निकालेको हुन्छ, पानी कतिवटा पार्टमा अट्याच छ भित्र कि बाहिर भनेपछि जति बेला फ्लोट भइरहेको छ पेपरलाई पानीमा राख्नु भयो भने फ्लोट भएको कन्डिसनमा पानीसँग कन्ट्याक्टमा भएको अथवा हावासँग कन्ट्याक्टमा भएको, त हावासँग कन्ट्याक्टमा भयो भने त्यसलाई हामी फ्री सर्फेस भन्छौं। पानीसँग कन्ट्याक्टमा छ भने त्यसको सर्फेसमा के हुन्छ अरे सर्फेस टेंशन लाग्छ डियर स्टुडेन्ट्स। र त्यति बेला मैले अघि तपाईलाई त्यति राम्ररी कुरा गरिरहेको थिएँ, यो लिक्विडको सर्फेस हो भने यहाँ यो सबै लिक्विड हैन भने अनि यो चाहिँ फ्री सर्फेस एयर हो। त तपाई पानीमा यसरी फ्री सर्फेस जुन मेम्ब्रेन लिनुभयो, यो मेम्ब्रेन लिनुभयो फ्री सर्फेसको, यसमा पो प्लेट फ्लोटिङ केसमा छ, कहाँ सिंकको कन्डिसनमा छ। यो फ्लोटिङको केसमा छ भने हेर्नु त यता पानी अट्याच छ, यता पानी अट्याच छ, यता पानी अट्याच छ, यता पानी अट्याच छ, भित्र कहाँ छ त यहाँ छैन नि त। सिंक भयो त अलार्म जी अहिले हामी सरफेस टेंशन पढिरहेका छौं। हाइड्रोस्टेट इज अलरेडी फिनिश भइसक्यो हो डियर स्टुडेन्ट्स। जे पढाइ भइरहेको छ त्यसलाई सुनौ न, त्यो सुन्यो भने धेरै फाइदा हुन्छ। बिना कामको च्याटिङ नलेखिदिनु होला, म सबैलाई भन्दैछु। हिजो क्लास लिनु भयो हैन मेरो? हिजो क्लास लिनुभयो कतिजना छ यस लेख्नुस् त। हिजो क्लास लिनु भएको छ भने सबैलाई सोध्नुस् त। अनि त्यो बिना काममा अहिले क्लासलाई डिस्टर्ब गर्ने काम भन्दा के छ त्यसलाई राम्ररी पढाउ न। प्रेजेन्टमा राम्रो भयो भने डियर स्टुडेन्ट पास्ट पछि फ्युचर आफै राम्रो हुन्छ। र धेरै कुरा यो च्याटिङमा नलेख्नु होला, च्याटिङ पढ्दा पढ्दै टाइम वेस्ट हुँदो रहेछ। अगाडि बढौं, क्वेशन आउने तरिका मजाले हेर्नुस्। अब इफेक्ट अफ इम्प्युरिटी अन सरफेस टेंशन। The surface tension of a liquid increases if impurity is like ionic compound. सोडियम क्लोराइड भनेको आयोनिक कम्पाउन्ड हो, तपाईलाई पनि थाहा छ हामीलाई पनि थाहा छ यो यसरी हुन्छ। र आयोनिक कम्पाउन्डलाई यदि हामीले लिक्विडमा मिक्स गर्यो भने के हुन्छ भनेदेखि सरफेस टेंशन के हुन्छ रे इन्क्रिज हुन्छ। र यो किन भयो भने हाइली सोलुबल भएकोले इंटरमोलिकुलर डिस्टेंस के हुन्छ रे डिक्रिज हुन्छ। यो जब पानीमा हाल्छौ इंटरमोलिकुलर डिस्टेंस डिक्रिज हुन्छ र कोहेसिभ फोर्स जुन इंटरमोलिकुलर फोर्स छ इन्क्रिज अनि सरफेस टेंशन पनि इन्क्रिज। टेम्परेचर हैन यो सरफेस टेंशन हो टी भने। जति बेला while surface tension of a liquid decreases if impurities like soap, camphor and phenol पानीमा राख्यो भने, सोडियम यहाँ आइसकेको छ, पानीमा राख्यो भने या स्पाइरली सोलुबल भयो भने यिनीहरू के हुन्छ भने सरफेस टेंशन डिक्रिज गराउँछ।
र यसको एउटा बेस्ट एक्जाम्पल तपाईँलाई म भन्दैछु। जति बेला समुद्रमा के भन्छ अरे टाइड आउँछ, त्यति बेला टाइड आइरहेको बेलामा त्यहाँ हिँडिरहेको मुभ गरिरहेको सिपहरू हुन्छ, त्यो सिपलाई पल्टाइदिन सक्छ टाइडले। अनि त्यति बेला त्यसभित्र भएको पाइलट हुन्छ कि क्याप्टन? क्याप्टनले त्यो अब्जर्भ गरिरहेको हुन्छ र अब्जर्भ गरेको बेलामा क्याप्टनले टाइड आएको भान हुने बित्तिकै टाइड आउने डिरेक्सनमा सिपबाट के छरिदिन्छ? तेल छरिदिन्छ समुद्रमा। र तेल छरिदिएपछि तेल पनि के हो? किरोसिन जस्तै हो, ओइल जस्तै हो, खाने तेल जस्तै हो, अथवा फिनोल अथवा के भन्छ अरे हाम्रो अरू लिक्विड अरू तेलहरू पनि हुन सक्छ। त्यो ओइल के गरिदिन्छ? समुद्रमा छरिदिएपछि डियर स्टुडेन्ट्स त्यो इम्प्युरिटी के भन्छ अरे स्प्यारिङली सोलुबल हुन्छ। र स्प्यारिङली सोलुबल भयो भने, पार्सियली सोलुबल भयो भने त्यसले के गरिदिन्छ? विक बनाइदिन्छ फोर्सलाई। कसरी विक बनाउँछ भने त्यति बेला ओइल एड गर्ने बित्तिकै, ओइल एड भयो वाटरमा, ओइल एडेड भयो भने वाटरमा, त्यो कन्डिसनमा के हुन्छ? डिस्टेन्स बढ्छ। डिस्टेन्स बढेपछि फोर्स डिक्रिज हुन्छ र टाइड हराएर जान्छ र फोर्स डिक्रिज भएको कन्डिसनमा सर्फेस टेन्सन पनि डिक्रिज हुन्छ। अगाडि बढौं। when क्वेशन आउँछ कसरी? when salt is added to pure water the surface tension, salt भनेकै हामी सोडियम क्लोराइड आयनिक कम्पाउन्ड हो र यो राख्ने बित्तिकै सर्फेस टेन्सन के हुन्छ? इन्क्रिज। डिक्रिज हुँदैन, जेरो पनि हुँदैन, रिमेन्स अनचेन्ज हुँदैन। जीरो कति बेला हुन्छ अरे सर्फेस टेन्सन जीरो? त्यो पनि लेखिराख्नु होला, बोइलिङ पोइन्ट। बोइलिङ पोइन्टमा सर्फेस टेन्सन जीरो हुन्छ और क्रिटिकल टेम्परेचर, यसैलाई क्रिटिकल टेम्परेचर भन्छ। अब त्यस्तै हामी वर्क डन इन फर्मिङ लिक्विड, यो चाहिँ फर्मुलाहरूबाट क्वेसनहरू आइरहेको हुन्छ, डाइरेक्ट फर्मुला पनि सोधिरहेको हुन्छ डियर स्टुडेन्ट्स। र यो गर्नलाई सबभन्दा पहिले यो पाई जति पनि लेखेको छ सबै पाईलाई पाई लेखिदिनु होला है, पाई। र यहाँ टिडिए भनेको यो चेन्ज इन एरिया हो, टी इन्टु चेन्ज इन एरिया हो। डेल्टालाई डी भएको छ, डेल्टालाई डी बनाइदिनुहोस्, पाईलाई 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 सबै पाई बनाइदिनु होला, पाई। र यो चेन्ज इन एरिया हो। तपाईले मलाई भन्नुस् त ड्रप, बबल अनि बबल इन लिक्विड र सो बबलमा डिफरेन्स तपाईहरुलाई थाहा छ कि छैन? छैन भने मैले डिस्क्राइब गर्नुपर्छ। के गरौँ? डिस्क्राइब गर्ने भने यस लेख्नु होला। र एकछिन कुल भएर मजाले बुझौं डियर स्टुडेन्ट्स। तपाईं एउटा कुरा मर्निङ वाकिङमा जानुहुन्छ या के भन्छ अरे कतै जानुहुन्छ भने मर्निङमा के देख्छौं भने ग्रासको टुप्पोमा हामीले जुन पानीको थोपाहरू देख्छौं त्यसलाई ड्रप भन्छ। र त्यो ड्रप के भन्छ अरे जहिले पनि स्फेरिकल हुन्छ। र स्फेरिकल किन भयो भने संसारमा जुनसुकै जियोमेट्रिक सेपको बडी किन हो सबभन्दा कम एरिया लिने भनेको कसले हो? स्फेरिकल सेपले। सो स्फेरिकल सेपमा के हुन्छ अरे मिनिमम सर्फेस एरिया हुन्छ र जति बेला एयरको कन्ट्याक्टमा आउँछ लिक्विड त्यति बेला त्यो लिक्विडहरू के हुन्छ अरे स्फेरिकल हुन्छ। भन्नुको मतलब भित्र लिक्विड बाहिर एयर भयो भने यसलाई हामी ड्रप भन्छौं। र फेरि हामी जति बेला हाम्रो घरमा या बाहिर आउँदाखेरि एक्वेरियममा गयो भने त्यति बेला माछाले रिस्पायर गरेको हामीले मजाले देख्छौं डियर स्टुडेन्ट्स। र त्यति बेला त्यहाँ के हुन्छ अरे बबल फर्मेसन हुन्छ। किन भनेपछि चारैतिर के हुन्छ अरे यसमा जसरी भित्र लिक्विड थियो बाहिर एयर थियो भने त्यहाँ चारैतिर के हुन्छ डियर स्टुडेन्ट्स? के हुन्छ भने भित्र के हुन्छ अरे एयर हुन्छ तर चारैतिर के हुन्छ अरे सराउन्डिङमा के हुन्छ? लिक्विड हुन्छ डियर स्टुडेन्ट्स। सो यसलाई हामी के भन्छौं भने बबल इन लिक्विड, बबल इन लिक्विड। र बबल इन लिक्विडको ठाउँमा यो लिक्विडको ठाउँमा कहिलेकाहीँ तपाईँ हामीलाई के दिन सक्छ? सोप सोलुसन। तर लुगा धुने बेलामा जुन बबल फर्मेसन हुन्छ त्यसलाई हामी के भन्छौं भने सोप बबल। र बच्चाहरूले देख्नुभयो होला हावामा उडाएको बबल पनि के हो रे? सोप बबल जस्तै काम गर्छ।
र त्यति बेला के हुन्छ डियर स्टुडेन्ट्स, यो बबल बनाउनु, सोप बबल बनाउनु पर्यो भने बाहिर पनि एयर, भित्र पनि एयर र बिचमा के हुन्छ अरे लिक्विड हुन्छ र त्यो लिक्विड बच्चाहरूलाई देख्नु होला बेचेको पनि पाइन्छ र यसलाई हामी सोप सोलुसनको लिक्विड भन्छौँ, सोप सोलुसन। र जति बेला यो भित्रको जुन यो थिकनेस छ यसको थिकनेस के हुन्छ अरे भेरी स्मल, र यो थिकनेस भेरी स्मल भयो भने डियर स्टुडेन्ट्स त्यति बेला ध्यान दिनु होला, यसको रेडियस मैले यहाँ स्मल आर माने, यसको रेडियस स्मल आर माने भनेपछि भित्रको रेडियस स्मल आर भने बाहिरको रेडियस पनि स्मल आरै हुन्छ डियर स्टुडेन्ट्स। वाइ? किनकि थिकनेस के छ अरे भेरी स्मल, यो म्याग्निफाई गर्दा मात्रै यति ठुलो थिकनेस बनाएको हामीले। सो अब ध्यान दिनुहोस्, ड्रप र बबल, एयरको कन्ट्याक्टमा एउटा सर्फेस, यहाँ पनि एयरको कन्ट्याक्टमा भित्रको सर्फेस, तर यहाँ एयरको कन्ट्याक्टमा हेर्नु त सोप सोलुसनको दुईटा सर्फेस। सो यसलाई टु फ्री सर्फेस भन्छ डियर स्टुडेन्ट्स, टु फ्री सर्फेस। टु फ्री सर्फेसलाई डबल भन्छ, डबल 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 डबल, ध्यान दिनु होला, टु फ्री सर्फेसलाई डबल फ्री सर्फेस पनि भन्छ। तर यो दुईटाको केसमा के भन्न सक्छौ, सिंगल फ्री सर्फेस, सिंगल फ्री सर्फेस, ध्यान दिनु होला। त जहाँ जहाँ सिंगल छ भने त्यहाँ एरिया लिँदा स्फेरिकल भएकोले 4 पाई आर स्क्वायर लिन्छौँ भने जति बेला डबल छ त्यति बेला ट्वाइस ए लियो भने 2 into 4 पाई आर स्क्वायर लिन्छौँ डियर स्टुडेन्ट्स। र 2 into 4 भनेको कति हो, 8 हो। सो तपाईं अब हामी कुरा गर्दाखेरि ध्यान दिउँ, वर्क डन फर्मिङ अ लिक्विड ड्रप बन्यो, ड्रप बन्यो भने त्यति बेला सर्फेस टेन्सन इन्टु एरिया भयो भने कति हुन्छ, 4 पाई आर स्क्वायर भनेपछि 4 पाई आर स्क्वायर टी। वर्क डन फर्मिङ बबल इनसाइड लिक्विड भन्यो भने त्यति बेला लिक्विडमा हेर्नुस् त, बबल इन लिक्विड भन्यो भने पनि 4 पाई आर स्क्वायर। वर्क डन इन फर्मिङ बबल इन एयर भन्यो भने यसलाई हामी के भन्छ अरे बबल इन एयर, बबल इन एयर भन्छौँ। र यसैलाई हामी के भन्छौँ अरे सोप बबल, सोप बबल। सब बबलमा डबल लेयर हुन्छ, डबल फ्री डबल फ्री सर्फेस हुन्छ डियर स्टुडेन्ट्स। सो 2 into 4 पाई आर स्क्वायर लेख्छौँ। तो गरेर कति आयो, 8 पाई। यहाँ हेर्नुस् है ध्यान दिएर, 8 पाई, 8 पाई यसरी आएको। टू ए लियो भने यसको केसमा, बबलको केसमा 2a लियो भने 2 into 4 पाई आर स्क्वायर गर्यो भने 8 पाई आर स्क्वायर आउँछ एरिया। सो एरियाको ठाउँमा राख्दा कति राख्छौ, 8 पाई स्क्वायर। अनि वर्क डन इन्क्रिजिङ द साइज अफ द बबल भनेको छ डियर स्टुडेन्ट्स। बबल हेर्नुस् है, जति बेला 4 पाई छ भने त्यति बेला हामी के सम्झिनु पर्यो, इन लिक्विड। सो यहाँ इन लिक्विड चाहिँ दिएको हुन्छ, थपिदिनु होला, यहाँ चाहिँ इन लिक्विड बल्ल स्टप राख्नु होला। त लिक्विडको केसमा के हुन्छ डियर स्टुडेन्ट्स, यसको साइज बढायो भने, हेर्नु त यसको साइज बढायो भने यो रेडियसलाई r1 मान्यो र पछि यसको साइज बढायो भने r2 लियो भने हेर्नुस् त फाइनल एरिया माइनस इनिशियल भयो कि भएन। यदि बबल मात्रै दिएको छ भने के लेख्नु होला, 8 पाई। बबल मात्रै दिएको छ भने कति, यसको केस भयो भने 8 पाई। ध्यान दिनु, यसको साइज पनि त बढ्न सक्छ डियर स्टुडेन्ट्स। यो मैले बढाएँ भने यो 4 हुन्छ धेरै, त्यही भएर मैले नगरेको। r1 बाट r2 मा गयो भने ध्यान दिनु होला, रेडियस इन्क्रिजेज भन्यो भने फ्रम 2 सेन्टिमिटर टु 4 सेन्टिमिटर भने त्यति बेला तपाईँ हामी यो फर्मुला युज गर्छौँ। अब कहिलेकाहीँ के भन्छ डियर स्टुडेन्ट्स, वर्क डन इन स्प्रेइङ अ लिक्विड ड्रप इन्टु n आइडेन्टिकल ड्रपलेट्स। ध्यान दिनु है, यो ठुलो ड्रप जसको रेडियस क्यापिटल आर छ, यो क्यापिटल आर रेडियस भएको ड्रप छ, यो चाहिँ ब्रेक भयो। ब्रेक भएर सानो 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 कतिवटा ड्रप बन्यो, n वटा, कतिवटा, n वटा, र यसको रेडियस r भयो, यसको रेडियस क्यापिटल आर भयो। त्यति बेला सर्फेस टेन्सन t छ भने डियर स्टुडेन्ट्स ब्रेक हुने बेलामा इनर्जी के हुन्छ अरे एब्जर्ब, इनर्जी के हुन्छ अरे एब्जर्ब। ध्यान दिनु होला। र जति बेला कम्बाइन्ड भयो भने यो ब्रेक हुने बेलामा हो डियर स्टुडेन्ट्स ब्रेक्स। र जति बेला कम्बाइन्ड भयो भने, कम्बाइन्ड भयो भने के भनेको छ, इनर्जी रिलिज, इनर्जी
रिलीज। ध्यान दिनु होला, यहाँ लेखिसकेको छ अन कम्बिनेसन अफ एन आइडेन्टिकल ड्रपलेट्स। र त्यति बेला वर्क डन टी इन्टु चेन्ज इन एरिया भयो भने 4πr² कमन आउँछ यो, अनि टी पनि कमन आउँछ। त्यति बेला n माइनस n टु पावर 3 हुन्छ भनेदेखि जति बेला ब्रेक हुन्छ त्यति बेला 4π टी r² हुन्छ, अथवा डाइरेक्ट हामी 4πr² टी यसरी लेखेर n को पावर 1/3 माइनस 1 लेख्छौँ डियर स्टुडेन्ट्स। सो यो भेरी के मानिन्छ अरे इम्पोर्टेन्ट मानिन्छ र यो धेरै काम लाग्छ हामीलाई डियर स्टुडेन्ट्स। सो यो फर्मुला सम्झिनलाई सबभन्दा पहिले के याद राख्नु पर्यो, बबलमा सिंगल फ्री सर्फेस छ कि डबल फ्री सर्फेस छ त्यो कुरा चाहिँ थाहा पाइनु एकदम जरुरी छ। यदि फिल्मको कुरा गरे भने त्यहाँ त रेडियस हुँदैन, त्यो फिल्म भनेको त रेक्ट्याङ्गुलर हुन सक्छ या स्क्वायर हुन सक्छ। त्यस्तो बेलामा डियर स्टुडेन्ट्स हामीले के लिने हो, फिल्मको केसमा के लिने हो भने सेम सोप बबल जस्तै लिनु होला। फिल्मको केसमा यो लिनु होला। फिल्मको केस आयो भने फिल्मको केस आयो भने स्पेशल है, यो याद गर्नु होला नोट। फिल्मको केस आयो भने त्यति बेला एरिया लिँदा ट्वाइस ए लिनु होला, नभए न्युमेरिकल मिल्दैन। र फिल्मको केसमा यदि इलास्टिक मेम्ब्रेन प्लेट भनेको छ भने त्यति बेला एरिया लिनु होला, यो कुरा याद राख्नुहोस्। सोप फिल्म भन्यो भने 2a लिनु होला, लिक्विड फिल्म भन्यो भने 2a लिनु होला, नभए रङ हुन सक्छ। सोप बबल इन सोप सोलुसन भनिदियो भने त्यति बेला के गर्नुहुन्छ त, आन्सर लेख्नुहोस् त, सिंगल लिनुहुन्छ कि डबल। सोप बबल इन सोप सोलुसन भन्यो भने के लेख्नुहुन्छ, सिंगल। गुड। अनि अघि मैले भने फिल्म भन्यो भने के लिने हो, डबल लिने हो, 2 लिने हो। यो क्वेसन आएको छ धेरै पटक। र अर्को कुरा पनि म डियर स्टुडेन्ट्स यसमा बुझाउँदै जान्छु, ठाउँ थोरै छ त्यसकारण अलिकति क्लियर हेर्नु होला। ठाउँ भएको बेलामा तपाईँ हामीले एउटा कुरा के फिल गर्नुहोस् भने जति बेला म अगाडि बढाउँ है, अलिकति अगाडि बढाउँ त्यसपछि ब्याक गर्छु, यही बुझाइदिन्छु। यहाँ ठाउँ खाली छ त्यसकारण हामीलाई सजिलो हुन्छ। यो यसरी ड्रप अथवा बबल बन्यो भने डियर स्टुडेन्ट्स बाहिरको प्रेसर एटमोस्फेरिक प्रेसर हुन्छ, भित्रको प्रेसर इन हुन्छ र भित्रको साइड चाहिँ कन्केभ हुन्छ। यो क्वेसन चाहिँ एकचोटि पाइरहेको छु, कन्केभ साइड, यताको चाहिँ कन्भेक्स हुन्छ डियर स्टुडेन्ट्स। र मान्नु यो के छ अरे लिक्विड छ, यो लिक्विड छ, अहिले ध्यान दिउँ है, यो एयर छ, यो लिक्विड छ। र यति बेला एउटा नयाँ टर्म चाहिँ डिफाइन गर्छौँ हामी, एक्सेस प्रेसर। एक्सेस प्रेसर र यो एक्सेस प्रेसर के हो डियर स्टुडेन्ट्स, प्रेसर इन कन्केभ साइड। कन्केभ साइडमा धेरै हुन्छ, माइनस प्रेसर इन कन्भेक्स साइड, कन्भेक्स साइड। र यसलाई पी ले डिनोट गर्छ, यसलाई पी इन भन्छ, यसलाई पी आउट है, पी नट भन्छ। र यो जहिले पनि क्याल्कुलेसनमा लिनुभयो भने 1 एटीएम लिनु होला। र यो एक्सेस प्रेसर थाहा पाइसकेपछि डियर स्टुडेन्ट्स यो स्क्रिनशट लिनु त एकचोटि। स्क्रिनशट लिइसकेपछि डियर स्टुडेन्ट हामी अगाडि बढ्छौँ। लिने बेलामा जति पनि सिंगल फ्री सर्फेस छ, सिंगल फ्री सर्फेस छ त्यो सबैको एक्सेस प्रेसर हैन, यो दुईटाको एक्सेस प्रेसर P इज इक्वल टु कति हुन्छ रे 2T बाई सानो r छ भने सानो लेख्नु होला। सो यसको दुवैको सिंगल फ्री सर्फेस जुन छ त्यसको एक्सेस प्रेसर कति भयो 2T बाई r भयो। जति बेला डबल फ्री सर्फेस छ त्यति बेला कति हुन्छ रे 2 into 2T बाई r गरे भने डियर स्टुडेन्ट्स कति हुन्छ रे 4T बाई r हुन्छ। सो म यहाँ ब्याक गरेर फेरि लेख्दै छु, एक्सेस प्रेसर सिंगल सर्फेस को लागि, सिंगल फ्री सर्फेस भएको जुन जुन छ तिनीहरुमा एक्सेस प्रेसर 2T बाई r हुन्छ र एक्सेस प्रेसर P इन्भर्सली प्रोपोर्शनल टु r हुन्छ। र जति बेला डबल फ्री सर्फेस हुन्छ, सेकेन्ड केसमा डबल फ्री डबल और 2 फ्री सर्फेस हुन्छ, त्यो कन्डिसनमा एक्सेस प्रेसर 2 टाइम्स सिंगल फ्री सर्फेस हामीले भन्छौं भनेपछि 4T बाई r हुन्छ। याद राख्नु पर्ने कुरा। र क्याल्कुलेट गर्दा हामीले P इन माइनस P नट पनि लेख्न सक्छौं। र कुनै बेला तपाईलाई भित्रको प्रेसर
भित्रको प्रेसर ध्यान दिनुस् त पी इन 1.01 एटीएम छ भनेदेखि पी नट कति मान्ने हामी 1 एटीएम सो एक्सेस प्रेसर कति भयो पी इन माइनस पी नट दैट इज 1.01 माइनस 1 0.01 एटीएम चाहिँ हाम्रो एक्सेस प्रेसर भयो सो हामीले यहाँबाट क्वेसन कहिले काहीँ देखिरहेको हुन्छ सोधेको P1 by P2 क्याल्कुलेट गर्न पर्ने भन्यो भने R2 by कति हुन्छ रे R1 यो R2 रिलेसन थाहा पाइराख्नु होला यो क्वेसन प्राय सोधेको पाइएको छ स्क्रिनशट लिदिनु होला डियर स्टुडेन्ट्स स्क्रिनशट लिनुस् त्यसपछि अब हेर्नुस् है मिनिस्कसको कुरा आयो भने डियर स्टुडेन्ट्स यसमा हामी तपाईलाई तीनटा केस भन्न सक्छौ लिक्विड लिनुभयो यो लिक्विड लिनुभयो यदि यसमा क्यापिलर ट्युब केही पनि राइज भएको छैन फल पनि भएको छैन क्यापिलर ट्युब छिराउँदा त्यति बेला यसको मतलब के थाहा गर्नुस् वाटर इन सिल्भर भेसल हो अथवा सिल्भर भेसलको के हो रे क्यापिलर ट्युब र त्यो ट्युबमा के हुन्छ भने यसमा के भनेको छ वाटर डज नट सो क्यापिलरिटी इन सिल्भर क्यापिलर ट्युब र यति बेला सच लिक्विड डज नट एक्जिस्ट क्यापिलरी एक्सन र लिक्विड डज नट वेट द सोलिड प्रोपरली अनि एंगल अफ कन्ट्याक्ट कति हुन्छ रे 90 डिग्री यो 90 डिग्री हुन्छ लिक्विडबाट यहाँ हेर्दा अनि मिनिस्कसलाई हामी के भन्छौं यस्तो मिनिस्कसलाई प्लेन भन्छ स्क्रिनशट लिनुस् त्यसपछि अब हेर्नुस् है फेरि हामी वाटर अथवा केरोसिन लियौं त्यसमा क्यापिलर ट्युबलाई इमर्स गर्यौं अब इमर्स गर्दा यो जुन लिक्विडको लेभल थियो पहिला लिक्विडको लेभल थियो यसमा यो हेर्दाखेरि त्यो लिक्विडको लेभल राइज हुन्छ राइज भयो भने हामी कस्तो शेप देख्छौं यस्तो शेप मजाले देख्छौं र यो लिक्विड राइजमा हामी एंगल अफ कन्ट्याक्ट यसरी तान्छौं भने यो एंगल अफ कन्ट्याक्ट यसरी तान्दाखेरि यसरी तान्दा यो टेन्जेन्टले सरफेस टेन्सनको डाइरेक्सन दिन्छ र त्यति बेला तपाई हामीले यो रेडियस पढ्नु भएको छ र यसरी यो बनाउनु स्फियर बनाउनु भने यो रेडियस अफ मिनिस्कस भन्छ आर र यो एंगल थीटा योसँग इक्वल हुन्छ र यस भएर r by r इज इक्वल टु कति हुन्छ रे cos थीटा यो याद गर्नु होला यो 90 डिग्री र स्मल r को बेलामा हामी r cos थीटा यो क्यापिलर ट्युबको रेडियस यो मिनिस्कसको रेडियस सो यस्तो बेलामा जुन लिक्विड राइज हुन्छ डियर स्टुडेन्ट्स त्यसलाई क्यापिलरी एक्सन देखाएको हो यो हाइट भएको राइज यो लेभल थियो यो भन्दा लेभल भन्दा माथि गयो र यो h राइज लिन्छौं र यस्तो बेलामा हामीले पढेको छ स्टुडेन्ट h इज इक्वल टु 2t cos थीटा बाइ r rho g अनि जति बेला क्यापिटल r को फर्ममा गयो भने 2t यो cos थीटा तल आउँछ हेर्नुस् त r बाइ यहाँबाट इम्प्लाइज गरौं या r इज इक्वल टु r cos थीटा लेख्यौ भने cos थीटा क्यान्सल हुन्छ डियर स्टुडेन्ट्स r rho g हुन्छ h इज इक्वल टु तो दुईटै रिलेसन लाइनुस् त रेडियससँग इन्भर्सली प्रोपोर्सनल सो योबाट h इन्भर्सली प्रोपोर्सनल टु r यहाँबाट पनि हेर्नुस् है यहाँबाट r यहाँबाट h इन्भर्सली प्रोपोर्सनल टु रेडियस अफ मिनिस्कस सो यति बेला के हुन्छ रे h r इज इक्वल टु के हुन्छ डियर स्टुडेन्ट्स कन्स्ट्यान्ट हुन्छ र जसले गर्दा तपाईले देख्नुभयो भा होला कि यसलाई तल या माथि गरिराख्यो भने लिक्विड ओभरफ्लो हुँदैन यो किन ओभरफ्लो हुँदैन भने जति बेला रेडियस अफ मिनिस्कस इन्क्रिज भयो भने हाइट चाहिँ डिक्रिज हुन्छ हाइट डिक्रिज भयो भने रेडियस अफ मिनिस्कस के हुन्छ रे इन्क्रिज हुन्छ यसलाई जर्लिन्स ल भन्छ जर्लिन्स ल लेखिहाल्नु जर्लिन्स ल यो भेरी भेरी इम्पोर्टेन्ट र यसबाट क्वेशन अझै पनि आउन सक्छ डियर स्टुडेन्ट्स h इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी अफ अ मिडियम लिक्विड डेन्सिटी अफ अ लिक्विड र यो केसमा यदि वाटर भयो भने डियर स्टुडेन्ट्स र त्यो पनि एट 4 डिग्री सेल्सियसमा भयो भने डेन्सिटी म्याक्सिमम हुन्छ 4 डिग्री सेल्सियसमा यदि डेन्सिटी म्याक्सिमम छ भने डेन्सिटी म्याक्स छ भने त्यति बेला हाइट जुन राइज हुन्छ त्यो के हुन्छ डियर स्टुडेन्ट मिनिमम किनकि h इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी यो कुरा याद राख्नु यसरी क्वेशनहरु सोधिरहेको हुन्छ त्यस्तै लास्टमा अब डियर स्टुडेन्ट्स लिक्विड मिनिस्कस कति हुन्छ जति बेला मानौ यो मर्करी लिनु भएको छ यो मर्करी लिनु भएको छ र यति बेला यसमा ग्लास छिराउनु भयो भने के कन्डिसन होला यो मर्करी छ भने यसको हेर्दाखेरि डियर स्टुडेन्ट्स के हुन्छ भने कि मर्करीको लेभल यसरी बाहिर मजाले देखिन्छ यसरी तर क्यापिलर ट्युब भित्र जानु भयो भने यसरी फल भएको देख्नुहुन्छ
र फल भन्दा यो टेन्जेन्ट तान्यो भने एंगल अफ कन्ट्याक्ट अप्टिस हुन्छ अप्टिस यो अप्टिस हुन्छ यति बेला अप्टिस अप्टिस भनेको के हो भनेदेखि 90 डिग्री भन्दा के हो रे मोर र 100 डिग्री भन्दा के हो रे लेस र यति बेला के हुन्छ अरे कन्भेक्स अपवर्ड यो कन्भेक्स अपवर्ड हो कन्भेक्स अपवर्ड र यति बेला डियर स्टुडेन्ट्स यो भित्र पानी हुन्छ त यो केसमा हेर्नु त ड्रप बन्छ यहाँ मर्करीको केसमा ड्रप बन्छ भनेदेखि मर्करीको केसमा ड्रप बन्छ भनेदेखि वाटरको केसमा हेर्नुस् त यो हावा हुन्छ माथि एयर हुन्छ यति बेला बबल बन्छ ध्यान दिनु होला बबल बन्यो भने हाइट के हुन्छ अरे राइज हुन्छ बबल बन्यो भने हाइट के हुन्छ अरे राइज हुन्छ तर बट मर्करी भयो भने के हुन्छ अरे फल हुन्छ र यसलाई हामी फल भन्छौं अथवा such liquid does not weight the solid and liquid level falls inside capillary tube during capillarity work र यसरी सर्फेस टेन्सनको बारेमा हामी पढ्छौं डियर स्टुडेन्ट्स बाँकी कुराहरू हामी अब क्वाड क्लासमा गर्छौं र नेमको इन्स्टिट्युटमा मेरो क्वाड पनि तपाई झन्डै 1 महिना अगाडिको हेर्न सक्नुहुन्छ र त्यसमा हेरिसकेपछि केही कन्फ्युज भयो भने मैले हिजै भनेको थिएँ तपाईलाई के भन्छ अरे सोध्नु पर्यो भने हामीलाई सोध्नु होला अब एउटा सोधि क्वेशन आयो वाटर प्रूफिङ एजेन्ट चेन्जेस द एंगल अफ कन्ट्याक्ट फ्रम एक्युट टु के हुन्छ अप्ट्युस भ्यालु किन डियर स्टुडेन्ट्स यस्तो भएको भने छातामा देख्नुवाला कोटेड गरेको हुन्छ बिल्डिङहरु बाहिरबाट पेन्ट गरेको हुन्छ जसले रेन फलिङ भइरहेको वाटरहरु अट्याच नहोस् र डिट्याच होस् डिट्याच भएपछि के हुन्छ अरे जसलाई हामी डाइभर्स भन्छौं डाइभर्स भएपछि भाग्छ एंगल अफ कन्ट्याक्ट एक्युटबाट अप्टिसतिर गयो भने के हुन्छ भनेदेखि अप्टिसको बेलामा के हुन्छ अरे क्यापिलरी ट्युबसँग मर्करी के भएको थियो अरे फल भएको थियो फल हुन्छ मजाले त्यस्तै फिल्महरुमा देख्नुवाला हिरोइनहरुले हाइली मेकअप गर्छ हिरोहरुले हाइली मेकअप गर्छ आँखाबाट आँसु झर्ने बित्तिकै त्यो के हुन्छ अरे फ्याट ड्रप भएर तल झरिहाल्छ हेर्नुहोस् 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 Okay, dear students, see you tomorrow. See you. अब 16 नम्बरको स्लाइड गर्दा गर्दै टाइम जान्छ एकचोटी मजाले गर्नुस् है त्यो पछि ढिलो चाँडो त्यसो गर्नुहुन्न गरिसकेको कुरालाई फेरि अगाडि पछाडी गराउनुहुन्छ अघि नै गराइसके हो अब रिपिट नगराउनुस् है एक घंटा में वर्क